महानगरीय प्रहरी परिषद कार्यालय काठमाडौँले उक्त जारी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँ नै सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 व्यवस्था छ, कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी विल कार्यालय मार्फत हामी जाहेर दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी विल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेर दर्ता गराउँछौँ। त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रिमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी विल कार्यालय किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्नु मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी विल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुन व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ। हामी एउटा विधिगत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाऊँ भन्ने सबैले आफ्नो पर्णबाट प्रयास गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि दिएर गर्नु पर्यो। पद्धति चाहिँ यसमा पनि पुनर्विचार गर्नुपर्ने हो कि है, म अलिकति अफ ट्र्याक नै गरिरहेको छु। हामी पनि पर्खिरहेछौँ। हामी एउटा विधिगत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाऊँ भन्ने सबैले आफ्नो पर्णबाट प्रयास गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि बोल्ड भएर बसेका छौँ। जुन विषयमा हामी चाहिँ निवेदन दर्ता गर्न आएका छौँ त्यो निवेदनभित्र के छ भनेर हामीले भनिहाल्न सक्ने अवस्था आएन। आफ्नो निवेदनलाई हामीले अलिकति राख्नुपर्ने जस्तो थियो। त्यसले गर्दाखेरि केही बेर धैर्य गरिदिनु भयो अथवा तपाईँहरूलाई चाहिँ प्रतिक्रिया कार्यालय बन्द आउनुहुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक पनि जानकारी गराउन सक्यौँ भने यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा केससँग सम्बन्धित विषयको निवेदन दिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गर्छौँ। दर्ता गर्न सक्दैन भन्ने जवाब प्राप्त भएको छ अहिले। नम्बर दिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ कार्यविधि सुविधाको दफा 5 चाहिँ जिल्ला सरकारी उप कार्यालय काठमाडौँ मार्फत दर्ता गर्न सकिने भन्ने व्यवस्था छ। त्यो बेमा चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। मलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पिठ गरी हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ महानगरीय प्रहरी परिषद कार्यालय काठमाडौँले उक्त जारी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँ नै सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ।
एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि एनको तथा पाँचमा व्यस्त छ, तप कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी विल कार्यालय मार्फत हामी जाहेर दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी विल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेर दर्ता गराउँछौँ। यति हो, मैले यति नै हो कुरो, यति हो अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है। सम्झनाजीको क्षेत्राधिकार पुगेन भन्नु, मैले अघि भनिहालेँ हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ, त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो। त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रिमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी विकारले चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले, हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्नु मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी विकारले मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुन व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ। हामी तिनजना विरुद्ध तयारी गर्दैछौँ, जिल्ला सरकारी जिल्ला सरकारी विकारले काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही व्यवस्था छ, कानुन व्यवस्था छ कि सर, यो प्रहरी तप निकाले नगर्नेको अवस्थामा जिल्ला सरकारी विकारलेमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परेको छ, त्यो पनि हामी दर्ता गर्छौँ। हस्, थ्याङ्क यू। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।